काली माया चाहिँ किन भन्नु भयो उनीलाई मायाले भन्नु भएको कहिलेकाहीँ रिस उठ्छ कि त है काली माया लाग्दैन तपाईँले माया गरेर काली माया भने जस्तो उहाँले पनि माया गरेर के भन्नुहुन्छ मलाई त कहिले मनोज गर्छ कहिले ओइ गर्छ कहिले आउनु आउनु खाना खानु गर्छ त्यस्तै मेरो जन्मको नाम मङ्गले राखेर माइती सिंह भ्लोन त्यहाँदेखि फेरि बैसाको बेलामा हातमा ट्याप ट्याटु बनाएर मनोज राख्यो फेरि टिकटकमा सबैले माया गरेको भनेर मानिस लामा जन्मेला चाहिँ के राख्दा शान्ति राख्दा रहेछ सानी त्यस्तै त्यस्तै राख्दा अब के गर्नु बुद्ध रे बुद्धि माया रे क्यामेरा देखेर लाज लाग्यो होला अँ सर नत्र त घरमा त डन बन्छ हो डन भनेको के रहेछ डन भनेको हाकिम घरको घरको हाकिम हो माउको आउँछ फर्किँदैन बगेको खोला फर्किँदैन ब्याङ्की ब्याङ भन्ने कि यसो मजाले मैले जस्तो गर्नुपर्छ कि छाती फुलाएर ड्याङ होइन अनि पो स्वाद लाग्छ त हो प्रेम कहानी त लामो छ है ओहो अस्ति पनि भनेको थियो त्यो त कता कता हुन्छ कि तन्डर मन्डर मिल्दाखेरि पहिलो सुरुमा निधारमा सिरी हुनुपर्दो रहेछ दोस्रोमा दुईजनाको मन मिल्नु पर्दो रहेछ त्यति भएपछि काफी वाक वाक ए कतो कामेको जस्तो लाग्यो अनि जार भएको भनेको नत्र ज्याकेट फुगालेर दिउँ कि भनेको कतो थरथर भएको त बित्थामा आइकिन म यो भए म दिन्छु यार तमङ बस बडो क्वानको गरेको न कतो त नलजाउनुहोस् फरक जस्तो देख्दो रहेछ एकदम हम जाएगा इन्डियामा दुईजनै जानु पर्ने भने जस्तो देखिरहेको छ हिन्दी भाषा आउँछ त्यस्तै अलिअलि कहाँ छ अब के खर्ता है हँ भात खाँदै कि नै खाता है हँ इधर आबा आबा गरेको अलिअलि बुझ्छ हामी गाउँठाउँको भनेको झारपात खाएर चेत भएको मान्छे त्यही माथि बार्नुपर्छ माछा मांस भनेको चिज है त्यो तपाईँले त मासु खाँदाखेरि पनि श्रीमतीले दिनुहुन्न र एक्लै खानुहुन्छ अरे भन्ने खालको कुरा आएको छ आमै नि धरोधर्म पहिला पहिला वाक वाक तालले खान्छ अनि टिकटक बनाउने बेलामा चाहिँ मैले अलिकता नाटक गर्छ त्यसमा चाहिँ अलिकता कता कता कमेन्ट गर्छ मलाई जे हो यो मनिषको जोडीले गीत पनि गाउँछ होला एउटा गीत गाउन पाए गाउन लगाए पनि हुन्थ्यो भन्ने खालको पनि आएको छ नि कुरो त गीत चाहिँ गाउँछ स्वर चाहिँ बोरा च्यातेको जस्तो छ कि सुध्रीको पुरा गीत है कति राम्रो क्या राम्रो कति राम्रो पँ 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 गजल टिका लगाएको छ असाध्यै राम्रो भएको छ मेरो माया छ भने फलामको औँठी देऊ सुन लाउनु सक्दैन सबै खबर एकै ठाउँमा हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड नमस्ते अनि हार्दिक स्वागत छ म डिबी बुढा थोकी तपाईँ दर्शकलाई धेरैभन्दा धेरै मन पराएको जोडी अर्थात् उर्मिला र मनिषा लामाको जोडीसँग कुराकानी गर्न लागेका छौँ यो एपिसोड भने फुल्ली रमाइलो हुनेछ जस्तो लाग्छ मलाई चाहिँ कति चिन्ता लिनु कति पिर लिनु कहिलेकाहीँ त हाँसौँ अनि हँसाउँ त्यत्तिकै पनि तपाईँले धेरैले हँसाउनुहुन्छ होइन त्यही भएर पनि अझै हँसाउन त भनेर आज छुट्टै खालको एपिसोड बनाउन लागेका छौँ कुराकानी गर्न लागेका छौँ नमस्ते अनि स्वागत छ दुवैजनालाई धन्यवाद के छ सन्चै हुनुहुन्छ एकदम गजब गजब छ एकचोटि नाम चाहिँ जाओस् न म चाहिँ मनिष लामा हो उता कालीमाया उर्मिला हो मेरो नाम हजुर कालीमाया चाहिँ किन भन्नुभयो अरूलाई मायाले भन्नुभएको कहिलेकाहीँ रिस उठ्छ कि त है कालीमाया लाग्दैन सुरुमा तपाईँहरूको लप पढ्दै गर्दाखेरि कालीमाया भन्नु कि उर्मिला भन्नु उर्मिला भन्नुहुन्थ्यो पछि मात्रै हो कालीमाया भन्नु हजुर विवाह गरेर चाहिँ कालीमाया भन्नुहुन्छ ओहो अनि अरू माया गर्दाखेरि माया गरेर अरू पनि भन्नुहुन्छ कि त्यति त्यो माया गरेरै त्यो कालीमाया भन्ने हो अरू त त्यही हो भन्नु पर्यो अनि तपाईँले माया गरेर कालीमाया भने जस्तो उहाँले पनि माया गरेर के भन्नुहुन्छ मलाई त कहिले मनोज गर्छ कहिले
ओइ गर्छ कहिले आउनु आउनु खाना खानु गर्छ त्यस्तै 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 हजुर तपाईँको वास्तविक नाम चाहिँ मनिषी हो कि मनोज हो कि के त मेरो जन्मको नाम मङ्गले राखेर माइती सिंह भ्लोन त्यहाँदेखि फेरि वैशाखको बेलामा हातमा ट्याटु ट्याटु बनाएर मनोज राख्यो फेरि टिकटकमा सबैले माया गरेको भनेर मानिस लामा यो नाम चाहिँ चार पाँचवटा नाम छ मेरो हिजो आउँदै गर्दाखेरि मनोज मनिष लामाको घर कहाँ हो भनेर सोद्धाखेरि कसैले पनि चिन्दैनौँ भने क्या टिकटकमा मात्रै रहेछ तपाईँको मनिष लामा चाहिँ हजुर हजुर नागरिकताको नाम चाहिँ के छ माइते सिंह लोन माइते सिंह हजुर हजुर अनि त्यो नाम चाहिँ कसरी जुड्न पुग्यो हो आफै राख्नुभयो कि बुवा मम्मीले राखिदिनु भयो कि आफन्तले राखेका हुन् यो पहिल्यै बाउले राख्यो रहेछ जन्म दर्ता बनाउने बेलामै अब जन्म दर्ता बनाएपछि नागरिकतामा पनि त्यही नाम हुन्छ नि त उहिलेको अब बाजेहरूले राख्ने नामहरू मङ्गलबारमा जन्मियो भने माइते बिहिबारमा जन्मियो भने विष्णु त्यस्तै त्यस्तै नामहरू राख्छ नि त अहिले उहिले उहिलेको बिहिबार जन्मेलाई चाहिँ के राख्दा शान्ति राख्दो रहेछ सानी त्यस्तै त्यस्तै राख अब के गर्नु जन्मेकालाई चाहिँ बुद्ध रे बुद्धिमाया रे थुप्रै छ बार बारको बुद्धि होस् कि नहोस् बुद्धि ए बुद्धि होस् कि नहोस् बुद्धिमाया जसको धन छैन त्यसको धनबहादुर भनेको जस्तो नाम त्यस्तै त्यस्तै हुन्छ सर यो मनिषलाई हँसाउन कला चाहिँ सानैदेखि थियो अथवा पछि ठुलो भएपछि यसरी सुरु गर्नुभएको हो कि टिकटक चलाएपछि सुरु गर्नुभएको कि के हो सानैदेखि चकचक गर्ने बानी अब सानैदेखि म चाहिँ रमाइलो गरिरहन्थ्यो साथीभाइहरूसँग सबैसँग त्यही भएर बानी गएर पनि रमाइलो भनेपछि मलाई असाध्य मनपर्छ फेरि दुःख सुख कुरोको त मलाई कतो कतो लाग्छ फेरि कतो कतो लाग्ने कि पिर पर्दाखेरि त अब आफ्नै भनौँ न आफ्नो ठाउँमै हुन्छ दुःख सुख भनेको चिज हरेक मान्छेको यही भन्छु म चाहिँ हजुर अनि उर्मिलाजी हाम्रो मनोजीले ठट्टा गर्नुहुँदाखेरि रमाइलो गर्नुहुँदाखेरि के भनेर जिस्काउनुहुन्छ तपाईँ खै अब के भन्नु त्यस्तो भन्नुहुन्छ होला नि कहिलेकाहीँ त त्यस्तो कहिलेकाहीँ रमाइलो पलहरू याद आउँछ होला नि क्यामेरा देखेर लाज लाग्यो होला सर नत्र त घरमा त डान बन्छ ओइ के भन्छ घरमा त डान बन्छ म एक्लै हुनुपर्छ दुईजना मात्रै हुनुपर्छ डान बन्छ त्यो घर यो घर त्यो घर त्यो घर गर्छ डान भनेको के रहेछ डान भनेको हाकिम घरको घरको हाकिम हो क्यामेरा छ सरहरूको यहाँ अगाडि त्यही भएर लजाएको जस्तो भएको नि बिथामा हेर्नुपर्छ के टिकटक बनाउँदाखेरि तपाईँ कहिले पनि बोल्नुहुन्न लजाएर बस्नुहुन्छ त्यो क्यामेरादेखि डर लागेर हो कि के हो हाम्रो उर्मिलाजी हजुर अब सबैजनाले हेर्नुहुन्छ त्यही भएर लाज लाग्छ पछि हेर्ने हो नि त्यो त भिडियो रेकर्ड मात्रै भइरहेको हुन्छ पछि हेर्ने हो नि त उहाँ बोल्नुहुन्छ अनि म चाहिँ त्यतिकै हेरिबस्छ त्यस्तै किन बोल्ला तपाईँ चुपचाप लागेर बस भन्नुहुन्छ होइन माउको आउँछ फर्किँदैन बग्यौ खोला फर्किँदैन ब्याङ्की ब्याङ भन्ने कि यसो मजाले मैले जस्तो गर्नुपर्छ कि छाती फुलाएर ड्याङ होइन अनि पो स्वाद लाग्छ त होइ आमा क्यामेरा अगाडि छ घरमा चाहिँ अघि भनेको जस्तो है मै परिस्थे मै डान भनेको जस्तो हुन्छ क्यामेराको अगाडि चाहिँ कायाकुयुक कायाकुयुक के भएको त कायाकुयुक भनेको लास्टै लजाएको हजुर तपाईँहरूको पछिल्लो समय लभ प्रेम कहानीले चाहिँ धेरैले हँसाएको थियो होइन फोनबाट सम्पर्क भयो कुराकानी भयो भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन एकदम हो नि हजुर सर प्रेम कहानी त लामो छ है ओहो अस्ति पनि भनेको थियो त्यो त कता कतो हुन्छ कि अब त्यही हो लाभ पाऱ्यो अब लाभ पाऱ्यो बिहे गऱ्यो भन्दाखेरि छोटो हुन्छ तर विगतको कहानी अलि लामो छ मेरो होइन
मन चाहिँ कसले पराएको? उर्मिलाले मन पराएको कि मनिषले मन परायो? पहिला खोइ पहिला सुरुमा मन चाहिँ मैले पराएको, उसले सुनेको मात्रै रहेछ। सुनेपछि भुतुक्क भयो मान्छेको छोरी, भुतुक्क भएपछि चाहिँ अब के गर्नु है, मन पराएँ मैले। अब उसले अब उसलाई पनि अब एकदम गजब लागेछ, मलाई मन परेको रहेछ। त्यहाँदेखि टन्टार मन्टार मिल्यो। हजुर, त्यस्तो टन्टार मन्टार मिल्दाखेरि के हुनु पर्दो रहेछ हौ? टन्टार मन्टार मिल्दाखेरि पहिलो सुरुमा निधारमा सिरी हुनु पर्दो रहेछ, दोस्रोमा दुईजनाको मन मिल्नु पर्दो रहेछ। त्यति भएपछि काफी वाक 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 भनेको त्यो वाक वाक भनेको चाहिँ तपाईँको मासु खाँदाखेरि बढी हुँदाखेरि वाक वाक आएको जस्तै। हजुर हजुर सर। अनि पछिल्लो समय भन्नुभएको थियो जेठानले पिट लाग्यो भने डर लागेको थियो मलाई त पनि भन्नुभएको थियो। ससुरा हुनुहुन्छ कि हुनुहुन्न? ससुरा हुनुहुन्छ। ससुराको चाहिँ डर लागेको थिएन? ससुराको त अब ससुरा त डर त लाग्छ पहिला सुरुमा ससुराकै। अब जेठानाहरू पनि छिपेकै छ, अब ससुर बाउले आधार गरे भने त अब जेठान जेठान दाइहरूले त मैले सिद्धाउने भने एउटा डर थियो कि त्यो बेलामा। अहिले चाहिँ मुक्त भएको छ भनेर चाहिँ भन्नु नमिल्ने भनेर। हजुर उर्मिलाजी, माइतमा जाँदाखेरि बाबा मम्मी अनि दाइहरूले के भन्नुहुन्छ? हजुर के पनि भन्नुहुन्न, के भन्नुहुन्न? हजुर राम्रोसँग गरी खाऊ भन्नुहुन्छ। हजुर मनिषीले गुनासो गर्नुभएको छ नि, विवाह गरेको कति वर्ष भयो अरे? 72 सालमा बिहे गरेको, अब 8 वर्ष लाग्यो भनौँ। 8 वर्ष लाग्यो? हजुर। 8 वर्षमा जम्मा दुईचोटि मात्रै लिएर गएको छ कालीमायाले मलाई त ससुराल भन्नुभएको छ, किन लिएर नजानु भयो तपाईँले? समस्या त्यस्तै छ, अब घरमा पनि बुझ्नु पऱ्यो नि त, बिस्तारै जाउँला नि भनेर त्यस्तै। हजुर ए कतो कामेको जस्तो लाग्यो, अनि जार भएको भनेको न तर ज्याकेट फुगालेर दिउँ कि भनेको। कतो थरथर भएको त बिथामा, आइ न म यो भए म दिन्छु यार। तमङ बस बडो क्वानको गरेको न कत्तो त फरक जस्तो देख्दो रहेछ, फरक जस्तो भएको रहेछ, फरक जस्तो जम्लङ जम्लङ सार्नु न अनि पनि जानुहुन्छ अहिले मान्छे नै हराउँछ अनि कस्तो राम्रो देखिनु भयो है मनिषजी। एकदम हम जाएगा इन्डियामा दुईजनै जानु पर्छ भने जस्तो देखिरहेको छ। पुरै हिन्दी बोल्ला आउँदैन रहेछ तपाईँलाई कि? हिन्दी भाषा आउँछ त्यस्तै अलिअलि। कहाँ छ आप, के खर्ता है, हाँ भात खाँदै कि नै खाता है, हाँ इधर आबा आबा गरेको अलिअलि बुझ्छ। अलिअलि हिन्दीमा त तामाङ भाषा नि मिसोदा कस्तो हुन्छ? हिन्दीमा अब तामाङ भाषा र हिन्दीमा अलिकति फरक छ, एउटा कुरो चाहिँ मिल्छ है। के नेपालीमा अलिक हिन्दीमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला। 10 रुपियाँले मिठे जाममा चोते, 10 रुपियाँले मिठे जाममा चोते गर्छ कि तामाङ भाषा राम्रो हो, यति मात्रै भनेको हो कि। 10 रुपियाँको मिठे जाममा यति मात्रै गरेको हिन्दीमा चाहिँ 10 रुपियाँले मिठाई जम्मा चोते गर्नुहुन्छ। अब हिन्दीमा त 10 रुपियाँको मिठाई थोडा खोता है इधर इधर अब के आएन, अलिकति आएन, बिर्सेछ मैले। इन्डियाको छेउछेउमा पुगेको छ, त्यहाँदेखि चाहिँ उता चाहिँ गएन। कुन ठाउँ छेउछाउ भने कुन ठाउँ जानुभयो? त्यो भिसुवा हो कि के भन्ने ठाउँमा गएको, मजाले 20 रुपियाँको सेवाई पुरी आउँदो रहेछ, टन्ना खानापिना त्योहरू चाहिँ सस्तो है इन्डियामा तपाईँको सर, तपाईँको सस्तो। त्यहाँ त 30-40 रुपियाँको खाना आउने, माछाहरू पनि सबैजना प्लात
प्लाटलुत डाङ्ला मात्रै केर पार्छ कि तपाईँको त्यहाँ इन्डियामा चाहिँ के छाला जति प्लाटलुत पार्दो रहेछ, छाला जति एउटा राख्दैन हाम्रो चाहिँ, त्यो बोक्रा मात्रै उयो भनौँ न खोस्रिन्छ यता नेपालमा चाहिँ, छाला साला सबै के चिल्लै पुरै छाला साथी सबै तार्ने कि त्यहाँ इन्डियाको चाहिँ। कुखुरा पनि त्यस्तै मिठाई बढी पाउने कि त्यहाँ ठाउँमा, फेरि मिठाई मिठाई है, के खाउँ के खाउँ, अब रासाभरि तपाईँको थुप्रै चिजहरू अब नाम चाहिँ आएन, थुप्रै चिजहरू पाउँछ इन्डियामा हजुर छेउतिर। तपाईँले त्यो रसबरी भन्दा पनि पानीपुरी चाहिँ धेरै खानुभयो, त्यो पानीपुरी खाने भन्ने चाहिँ त्यो त्यो जन्तु ठिक होइन कि तपाईँको, ज्वरो आउने बेलामा खानुपर्छ, टाइफाइड भएर मान्छे फ्लेट त्यस्तो दोग भएको टाइफाइड दोग भएको गम्भीर भएको ज्वरो आएर पनि नागेर पनि तपाईँको बिग्रिसकेको त्यस्तो बेलामा चाहिँ पानपुरी खानुहुन्न, चाउचाउ पानपुरी कुखुराको अन्डा त्यस्तो खानु हुँदैन। डक्टरले भने कि तपाईँले भन्नुभयो, डाक्टरले त अब दबाई खाएपछि गाम गुम माछा साछा सबै खाउँ भन्छ है, अब हामी गाउँठाउँको भनेको चाहिँ झारपात खाएर चेत भएको मान्छे त्यही माथि बार्नुपर्छ माछा मांस भनेको चिज है, त्यो बखरा। तपाईँले त टिकटकमा हेर्दाखेरि त गेम के गेम हालै देख्छु नि त, मासु धेरै खास त देखिन्छ त, त्यो त ज्वरो नआएको बेलामा खाएको नि मैले, नत्र त बारिन्छ नि, बारिन्छ हजुर हुन्छ एकदम, मैले त बारिहाल्छ। तपाईँले त मासु खाँदाखेरि पनि श्रीमतीले दिनुहुन्न र एक्लै खानुहुन्छ अरे भन्ने खालको कुरा आएछ। आमै नि धरोधरमा पहिला पहिला वाक वाक ताले खान्छ, अनि टिकटक बनाउने बेलामा चाहिँ मैले अलिकता नाटक गर्छ, त्यसमा चाहिँ अलिकता कता कता कमेन्ट गर्छ, मलाई जे होस् खुसी छ हजुर मजा आउँछ। उर्मिलाजी टिकटकमा देखिए जस्तै उहाँले चाहिँ गेम कि गेम हाल तपाईँले थोरै दिनुहुन्छ कि के हो कि खास कुरो होइन त्यस्तो गर्नुहुन्न, मान्छे चाहिँ को म आफै हो हजुर, खाना पस्कने चाहिँ को आफै उहाँले चाहिँ अनि के गर्नुहुन्छ नि त्यो टिकटकमा मात्रै त्यो त्यतिकै बनाउनुहुन्छ जिस्काउनुहुन्छ क्या त्यतिकै। यो मनिषको जोडीले गीत पनि गाउँछ होला, एउटा गीत गाउन पाए गाउन लगाए पनि हुन्थ्यो भन्ने खालको पनि आएको छ नि कुरो त। गीत चाहिँ गाउँछ स्वर चाहिँ बोरा च्यातेको जस्तो छ कि सुत्रीको द्वार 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 हुन्छ कि एउटा गीत है, कति राम्रो क्या राम्रो कति राम्रो प प प गजल टिका लगाएको छ असाध्यै राम्रो भएको छ मेरो माया छ भने फलामको औँठी देऊ सुन लाउनु सक्दैन होइन त्यस्तै त्यस्तै अलिअलि सुनको सुनको औँठी लगाउने मन छ कि छैन, सुनको औँठी लगाउने मन होइन चप्पलै लगाउने मन छ तर के गर्नु, सुनको चप्पल लगाउने मन छ मन छ नि के गर्नु त, अब त्यो निधारमा सिरी कि पूर्व बाजेहरूले जोडेको सम्पत्ति हुनु पर्यो, अब कि आफ्नो भागीमा सिरी लेख्नु पर्यो त्यस्तै अब। अनि कस्तो पूर्व बाजे भने पूर्व बाजे पनि हुन्छ होइन, भन्नुको मतलब उहिले उहिलेको बाजे पाखाले जोडेको सम्पत्ति भयो भने चाहिँ थियो भने चाहिँ लाउँथ्यो होला, छैन भन्नु खोजेको फलामको औँठीमा मन बुझाउनु, फलामको औँठीमा मन बुझाउनु पर्छ, चेटेङ काटाङ गुडुङ गर्ने बेलामा खेप पलाउने चलन छ उहिले उहिलेको बाजे बजेहरूले भन्थ्यो हजुर। हुन्छ मनिषजी रमाइलो कुराकानी पनि गऱ्यौँ, कति कति पीर कथा पीरका व्यथा कथा मात्रै गर्ने भनेर कहिले काहीँ यसो हँसाउने कुराकानी गरौँ त भनेर भन्यौँ र हँसाउने कुराकानी पनि गरिदिनु भयो। अन्तिममा छौँ तपाईँ दुईजनाले भन्न चाहेका हाम्रा दर्शकहरूलाई भन्न चाहेको कुरा केही छ भने भनिदिनुहोस्। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धन्यवाद, हजुरहरूकै माया सपोर्टले होइन यति टाढाबाट सरहरू पनि दुःख गरेर यहाँसम्म आउनु भएको छ, सरहरूलाई पनि धेरै धन्यवाद, अनि हजुरहरू सबैजना प्यारा प्यारा दिदीबहिनी विदेशमा रहनुहुने नेपालमा रहनुहुने ठाउँ ठाउँ सहर गल्ली गल्ली डाँडा काँडामा हुने मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद, जय होस् सबैजनालाई यही भन्छु म चाहिँ। हजुरले चाहिँ हजुर धन्यवाद, सबैजनालाई धन्यवाद भन्न चाहन्छु अनि हजुरहरूलाई पनि हजुर यति हो।
धन्यवाद राम्रोसँग बस्नु होला यो जोडी सधैँ सधैँ यत्तिकै हाँसी खुसी देख्न पाइयोस् होइन पछिल्ला दिनहरूमा हामी तपाईँसँग रहनेछौँ कुराकानी गर्नेछौँ अहिले भने बिदा हुन्छौँ धन्यवाद हस् धन्यवाद हजुर धन्यवाद।